खर्बौं लगानीका विकास आयोजनाहरू अलपत्र। किन सुरु गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव अभियान? विकास आयोजनाका नाममा मौलाउँदैछ भ्रष्टाचार। कसरी भइरहेको छ चिनिया लगानी निरुत्साहित गर्ने कुटिल षड्यन्त्र? अलपत्र विकास आयोजना तथा रासोपाको राष्ट्रव्यापी दबाव अभियान विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, नेपालको ऋण 24 खर्ब रुपियाँ पुगेको सुन्दा जो कोहीलाई पनि कहाली लाग्छ। त्यसमाथि पनि यो 24 खर्ब ऋण मध्ये अधिकांश ऋण विगत 10 वर्षको अवधिमा लिएको हो। नेपालको संविधान 2072 जारी हुँदै गर्दा हाम्रो मुलुकको ऋण करिब 5 खर्ब रुपियाँ थियो। यो 8 वर्षको अवधिमा 24 खर्ब रुपियाँ नाघेको छ। यही अवस्था रहने हो भने अबको 3 वर्षभित्र नेपालको ऋण 30 खर्ब नाग्ने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। यता 8 वर्ष अघिको तुलनामा नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको प्रतिशत 18 बाट बढेर 22 पुगेको छ। हाम्रो मुलुक अधोगतिमा जाँदैछ भन्ने सूचक कहाली लाग्दो ढङ्गले बढ्दो ऋण र बढ्दो गरिबी मात्र होइन, हाम्रो अर्थतन्त्रका धेरै सूचकहरू नकारात्मक दिशातिर गइरहेका छन्। केही देशलाई छाडेर विश्वका धेरै देशहरूको ऋण छ, तर नेपालको जस्तो कहाली लाग्दो अवस्था कुनै पनि देशको छैन। किनकि विकास निर्माणका लागि भनेर लिएको ऋण मध्ये अधिकांश अंश भ्रष्टाचारमा खर्च हुने गरेको छ। प्राय सबै जसो विकास आयोजनाहरू र अलपत्र र रुग्ण छन्। विकास आयोजनाहरू रुग्ण र अलपत्र हुनु भनेको भविष्यमा समेत देशको आम्दानी नहुने सङ्केत हो, ऋण लिनै नहुने भन्ने होइन। उत्पादनमूलक अर्थात् पुँजी निर्माणको क्षेत्रमा खर्च गर्ने गरी ऋण लिएको हो र यस्तो ऋणको सदुपयोग गरिन्छ भने मुलुक गरिब हुँदैन। तर हाम्रो देशमा भ्रष्टाचार गर्नैका लागि ऋण लिने दुष्प्रवृत्ति मौलाएर गएको छ। विगतमा दात्री निकाय तथा राष्ट्रहरूले तिमीहरू गरिब छौ, लौ गरी खाऊ भन्दै सित्तैमा आर्थिक सहयोग गर्दै आएका थिए। तर पछिल्ला वर्षहरूमा उनीहरूले सित्तैमा आर्थिक सहयोग दिन छाडेका छन्। विदेशीहरूले ऋण त दिन्छन्, तर त्यो ऋणको ब्याज पनि निकै चर्को छ। त्यति मात्र होइन, ऋणसँगै शर्त पनि थोपरिन्छ। जसले ऋण दिएको हो उसैले विकास आयोजनाहरूको बजेट स्टेटमेन्ट गर्ने र ठेक्का समेत उसैले लिने डरलाग्दो अवस्था सृजना हुँदै गएको छ। अधिकांश विकास आयोजना दशकौँदेखि अलपत्र पर्नुको मुख्य कारण यही हो। विकास आयोजनाहरू अलपत्र हुनुमा प्रमुख राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको मुख्य हात रहेको कुरा ओपन सिक्रेट जस्तै छ। त्यसैले जनताको नजरमा राजनीतिक दलहरू बदनाम छन्। तर औँसीको रातमा जुनकिरीको सहारा भने चाहिँ यति बेला प्रतिपक्षीय दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विदेशीसँग ऋण लिएर अगाडि बढाएका विकास आयोजनाको अनुगमन थालनी गरेको छ। यदि रासोपाले साँच्चै नै अन्तर्हृदयदेखि नै यो अभियान सुरु गरेको हो भने निकै ठूलो उपलब्धि हुनेछ। कुन कुन विकास आयोजना कसरी अलपत्र परेका छन्? विकास आयोजनाहरू अलपत्र पर्नुमा कसको हात छ? नेपालमा चिनिया लगानी भित्राउन भारतबाट के कस्ता अवरोध सृजना गरिएका छन्? अलपत्र परेका विकास आयोजना अघि बढाउन राष्ट्रिय स्वतन्त्र पार्टीले अघि बढाएको राष्ट्रव्यापी दबाव आयोजना के कसरी अघि बढ्ला? यी 4 प्रश्न अहिले निकै ज्वलन्त बनेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। खर्बौं लगानीका विकास आयोजनाहरू अलपत्र। किन सुरु गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव अभियान? विकास आयोजनाका नाममा मौलाउँदैछ भ्रष्टाचार। कसरी भइरहेको छ चिनिया लगानी निरुत्साहित गर्ने कुटिल षड्यन्त्र? अलपत्र विकास आयोजना तथा रासोपाको राष्ट्रव्यापी दबाव अभियान विशेष द न्यूज रिभ्यू। भौतिक पूर्वाधार निर्माण बिना देशको आर्थिक विकास तथा समृद्धि सम्भव छैन।
विकासका भौतिक पूर्वाधार निर्माणका लागि हाम्रो देशसँग पर्याप्त आन्तरिक आम्दानी छैन। बढ्दो भ्रष्टाचारका कारण हाम्रो देशले राज्य सञ्चालनका लागि आवश्यक आम्दानी गर्न सकेको छैन। विकास परियोजना निर्माणका लागि विदेशीसँग ऋण लिनुपर्ने बाध्यता छ। विदेशीसँग ऋण लिएर धेरै विकास आयोजना अघि बढाइएको छ, तर धेरै जसो विकास आयोजनाहरू अलपत्र छन्। अलपत्र परेका विकास आयोजनाहरूको सूची निकै लामो छ। निर्धारित लागत तथा समयमा विकास परियोजना सम्पन्न हुनु भनेको नेपालका लागि कल्पना भन्दा बाहिरको कुरा बनेको छ। उदाहरणका लागि मेलम्ची खानेपानी आयोजना निर्माण सुरु भएको 25 वर्ष पुग्ने लाग्यो। मध्य पहाडी लोकमार्ग निर्माण सुरु भएको पनि 20 वर्ष पुग्ने लाग्यो। बुढी गण्डकी जलविद्युत आयोजनामा लगानी गर्न थालिएको 15 वर्ष लाग्यो। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको थालनी पनि 1.5 दशक अघि भएको हो। तर यी आयोजना कहिलेसम्म सम्पन्न भइसक्लान् भन्ने कुनै टुङ्गो छैन। यी आयोजनाहरू त उदाहरण मात्रै हुन्। विदेशबाट लिएको ऋण लगानी पनि पानी बग्दा झैं बगिरहने, तर आयोजना सम्पन्न हुने र ती आयोजनाले प्रतिफल दिने कुरा एकादशको कथा झैं हुने अवस्थाबाट देश गुज्रिरहेको छ। यस्तो अवस्था उत्पन्न हुनुको मुख्य कारण भ्रष्टाचार हो। तर भ्रष्टाचार मात्रै कारण होइन, यो अवस्था हुनुमा अन्तर्राष्ट्रिय दाउपेच पनि जोडिएको छ। खास गरी भारतीय दाउपेच बढी हावी भएको छ। केही दशक अघिसम्म नेपालका विकास परियोजना निर्माणमा भारतीय ठेकेदारहरूको एकलौटी वर्चस्व थियो। परियोजनाको ठेक्का ओगट्ने तर काम नगरिदिने भारतीय ठेकेदारहरूको रवैयाका कारण नेपाल आजित बनेको थियो। तर करिब 1 दशकदेखि नेपालका विकास परियोजना निर्माणमा चिनिया ठेकेदारहरू भित्रिए, किनकि सस्तो लागतमा विकास परियोजना निर्माण गर्ने प्रवृत्ति चीनले हासिल गरिसकेको थियो। यति बेला नेपालका आधाभन्दा बढी विकास परियोजनाको ठेक्का चिनिया ठेकेदारहरूले हात पारेका छन्। तर चिनिया ठेकेदारहरूको कामको प्रगति पनि भारतीय ठेकेदारहरूको भन्दा भिन्न देखिएको छैन। आखिर चिनिया ठेकेदारहरूले नियत बस्ने निर्माणको काममा ढिलाइ गरेका हुन् कि चिनिया ठेकेदारलाई अवरोध पुर्याउनका लागि नेपालको ब्युरोक्रेसीमा भारतीय एजेन्टहरू हावी भएका छन् भन्ने जिज्ञासा सर्वत्र उत्पन्न भएको हो। किनकि भारतीय समर्थित केही पत्रकार तथा मिडियाहरूले नेपालमा भइरहेको चिनिया लगानीको विरोधमा अभियान नै चलाएका छन्। यो अभियानका विषयमा नेपालमा कार्यरत चिनिया राजदूतको प्रतिक्रिया समेत आइसकेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालमा कुन कुन विकास परियोजना के कसरी रुग्ण र अलपत्र परेका छन् भन्ने सन्दर्भमा छोटो चर्चा। नारायणगढ बुटवल सडक खण्ड विस्तारमा भइरहेको ढिलाइले नेपालीलाई गिज्याइरहेको छ। यो सडक खण्डको लम्बाइ 113 किलोमिटर छ। एसियाली विकास बैंक एडीबीसँग 16 अर्ब रुपियाँ ऋण लिएर यो परियोजना थालनी गरिएको हो। 2075 पुस 5 मा सुरु भएको ठेक्का अनुसार 2079 साउन 22 भित्र काम सकिसक्नु पर्ने हो। तर 5 वर्ष बित्दा पनि भौतिक प्रगति पनि 43% मात्रै छ। सम्झौता अनुसार नारायणगढ बुटवल सडक खण्डको ठेक्का रकम 16 अर्ब 79 करोड 52 लाख 96 रुपियाँ छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकमा सुरुङ निर्माणको अवस्था पनि रुग्ण रहेको छ। छोक्रे डाँडादेखि धद्रेसम्म 3.5 किलोमिटर सुरुङ निर्माणको ठेक्का 3 वर्षभित्र सक्ने गरी 2078 वैशाख 31 मा सम्झौता भएको हो। म्याद सकिन 3.5 महिना मात्रै बाँकी रहँदा सुरुङ निर्माणको प्रगति भने 56% मात्रै रहेको छ। यो ठेक्का 21 अर्ब 61 करोड रुपियाँमा दिएको हो। पृथ्वी राजमार्गको सिद्ध बाबा 1 किलोमिटर सुरुङ मार्गको ठेक्का सम्झौता 3 वर्षभित्र सक्ने गरी 2078 फागुनमा भएको हो। अहिलेसम्म भौतिक प्रगति भने करिब 10% मात्रै रहेको छ। करिब 16 अर्ब रुपियाँ ठेक्का लागेको कञ्चनपुर कमला सडक 2080 कार्तिक 11 भित्र निर्माण सकिसक्नुपर्ने हो। अहिलेसम्म निर्माण प्रगति 41.47% मात्र रहेको छ। चक्रपथ दोस्रो खण्ड विस्तारको विस्तृत परियोजना रिपोर्ट डीपीआर 1 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। डीपीआर तयार नहुँदा विस्तारको काम अघि बढ्न नसकेको हो। 2 महिनाभित्र तयार पार्ने भन्दै 2079 फागुनमा डीपीआरको काम थालिएको थियो। पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्ड स्तरो उन्नतिको काम थालिएको 3 वर्ष भयो। ठेक्का सम्झौता अनुसार यति बेलासम्म काम सकिनुपर्ने हो, तर भौतिक प्रगति भने 40% पनि भएको छैन। यसको लागत करिब 32 अर्ब रुपियाँ हो। यी आयोजनाहरू चिनिया ठेकेदारले अघि बढाएका हुन्। तर चिनिया ठेकेदारले निर्माण थालेका आयोजनाहरू मात्रै रुग्ण र अलपत्र बने भन्ने प्रचार चाहिँ केवल भारत समर्थित मिडिया तथा पत्रकारको दुष्प्रचार मात्रै हो। किनकि भारतीय ठेकेदारले अगाडि बढाएको हुलाके सडक विगत 25 वर्षदेखि अलपत्र रहेको छ। रेलमार्ग निर्माणको काम पनि त्यसरी नै अलपत्र छ। जयनगरदेखि बर्दिवाससम्म रेलमार्ग निर्माणको थालनी भारतीय ठेकेदारले गरेको 2058 सालदेखि हो। करिब 60 किलोमिटर दूरीको यो रेलमार्गको प्रगति अहिलेसम्म 50% भन्दा माथि छैन। मदन भण्डारी पूर्व पश्चिम राजमार्ग होस् या मध्य पहाडी लोकमार्ग होस्, सबैको हालत चौपट रहेको छ। निर्माणका लागि खरबौं रुपियाँ खर्च भइसकेको छ, तर कहिले सम्पन्न होला
भन्ने टुङ्गो छैन। खर्बौं लगानीका विकास आयोजनाहरू अलपत्र। किन सुरु गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव अभियान? विकास आयोजनाका नाममा मौलाउँदैछ भ्रष्टाचार। कसरी भइरहेको छ चिनिया लगानी निरुत्साहित गर्ने कुटिल षड्यन्त्र? अलपत्र विकास आयोजना तथा रासोपाको राष्ट्रव्यापी दबाव अभियान विशेष द न्यूज रिभ्यू। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले थालेको राष्ट्रिय दबाव अभियान अन्धकारमा जुनकिरीको सहारा भने जस्तै भएको छ। किनकि एकातिर आयोजना निर्माणका लागि विदेशीसँग लिएको ऋणको ब्याज बढेको बढै छ, अर्कातिर ती आयोजना अलपत्र परेका कारण प्रतिफल आउन सकेको छैन। उदाहरणका लागि छिमेकी भारतलाई तिर्नुपर्ने ऋण रकम करिब 25 अर्ब रुपियाँ छ। छिमेकी चीनलाई तिर्नुपर्ने ऋण 34 अर्ब रुपियाँ छ। मित्र राष्ट्र जापानलाई तिर्नुपर्ने ऋण 36 अर्ब रुपियाँ छ। यी देशहरूमा निकै नै चर्को ब्याज तथा कडा शर्तमा ऋण लिएको हो। ती शर्त हुन् परियोजनाको लागत स्टेटमेन्ट पनि ऋणदाताले नै गर्ने, परियोजना निर्माणको ठेक्का पनि ऋणदाताले नै लिने र परियोजनाका लागि आवश्यक परामर्शदाताहरूको नियुक्ति तथा उनीहरूको सेवा सुविधा निर्धारण पनि ऋणदाताहरूले नै गर्ने। यस्ता शर्तका कारण ऋणको ब्याज यथार्थमा वार्षिक 7% को हाराहारीमा पुग्ने गरेको छ। त्यसैले विकास आयोजना रुग्ध र अलपत्र पार्नुभन्दा ठूलो राष्ट्रघात अर्को हुनै सक्दैन। यस्तो राष्ट्रघातमा ठूला तथा पुराना दलहरूको संलग्नता ओपन सेक्रेट जस्तै छ। उदाहरणका लागि केही दिन अघि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पूर्व पश्चिम मध्य पहाडी लोकमार्गको पदयात्रा अभियान 18 दिनमा सम्पन्न गरेको थियो। तर मध्य पहाडी लोकमार्गको दूरदर्शिताका सन्दर्भमा एमाले सरकारलाई दबाव दिएको देखिएन। एमालेको ध्यान अन्यन्त्रै देखियो, किनकि मध्य पहाडी लोकमार्गको निर्माण अलपत्र पार्नुमा एमालेका कार्यकर्ताहरूको पनि हात छ। एमाले जस्तै अन्य पुराना तथा ठूला पार्टीहरूले रुग्ध तथा अलपत्र पारिएका आयोजना छिटो सम्पन्न गर्न सरकारलाई दबाव दिने नैतिकता राख्दैनन्, किनकि ती दलकै कारण आयोजना रुग्ध बनेका हुन्। सत्ताधारी दलहरूले कि त आफ्ना कार्यकर्तालाई ठेक्का दिएका हुन्छन् कि त ठेकेदारसँग चन्दा र कमिसन लिएका हुन्छन्। यो मामिलामा रासोपा अहिलेसम्म भर्जिन रहेका कारण दबाव दिने नैतिकता मात्रै राख्दैन, उसको दबाव अभियानमा जनसहभागिता पनि बढ्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ रुग्ध तथा अलपत्र पारेका विकास आयोजना छिटो निर्माण गर्न रासोपाले सुरु गरेको दबाव अभियानका सन्दर्भमा छोटो चर्चा। रुगण र अलपत्र पारिएका विकास योजनाको काम अगाडि बढाउन सरकारको ध्यानकर्षण गराउने उद्देश्यका साथ प्रतिपक्षी रासोपाले राष्ट्रव्यापी दबाव अभियान सुरु गरेको छ। यही माघ 21 गते आइतबारदेखि मेलम्ची खानेपानी आयोजनाबाट सुरु भएको दबाव अभियानको पहिलो चरण चैत 21 गतेसम्म चल्ने रासोपाले विज्ञप्ति मार्फत जनाएको छ। पहिलो चरण अन्तर्गतको 2 महिने दबाव अभियानमा प्रत्येक प्रदेशका 3-3 वटा योजनामा पदयात्रा गर्ने रासोपाले जनाएको छ। रासोपाले यसअघि पुस 9 देखि 11 गतेसम्म नारायणगढ बुटवल 113 किलोमिटर सडक खण्डमा दबाव यात्रा गरेको थियो। उक्त सडक खण्ड विस्तारमा भइरहेको ढिलाइमाथि सरकारको ध्यानकर्षण गराउन पदयात्रा गरेको थियो। उक्त पदयात्राले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चा पाएपछि रासोपाले औपचारिक रूपमै राष्ट्रव्यापी दबाव अभियान सुरु गरेको हो। रासोपाले गरेको बुटवल नारायणगढ सडकको पदयात्रा पछि नेपालका लागि चिनिया राजदूतको समेत ध्यानकर्षण भएको थियो, किनकि उक्त सडक विस्तारको ठेक्का चिनिया कम्पनीले लिएका छन्। निर्माणाधीन ठूला आयोजना मध्ये सबैभन्दा रुगण अवस्थामा पुगेको मेलम्ची खानेपानी आयोजना हो। रासोपाले यही आयोजना मार्फत दबाव अभियानको सुरुवात गरेको छ। 22 वर्ष अघि निर्माण आरम्भ गरिएको मेलम्ची खानेपानी आयोजनाको अहिलेसम्म बाँध समेत निर्माण आरम्भ गरिएको छैन। कुन ठाउँमा बाँध निर्माण गर्ने हो त्यसको टुङ्गो समेत लागेको छैन। त्यसो त मुगलिन नारायणगढ बीचको 32 किलोमिटर सडकलाई फराकिलो बनाउने योजना थालिएको 15 वर्ष पुग्न लागेको छ, तर काम अझै सकिएको छैन। वर्षौंदेखि रुगण तथा अलपत्र साना तथा ठूला विकास आयोजनाहरूको संख्या अनगिन्ती छ। सबै आयोजना स्थलमा पुग्न 5 वर्षको समय पनि थोरै हुन्छ, तर देशलाई दीर्घकालीन रूपमा प्रभाव पार्ने ठूला आयोजना स्थलमा पुग्न भने खासै अप्ठ्यारो छैन। गत आम निर्वाचन लगतै सत्तामा जानुको सट्टा रासोपाले यस्तै अभियान सुरु गरेको भए परिणाममुखी हुन्थ्यो, तर सत्ताको लोभका कारण त्यति बेला चुक्यो। ढिलै भए पनि रासोपाले थालनी गरेको यो अभियान
सराहनीय छ। यो अभियानले मुलुकलाई त प्रतिफल दिन्छ नै, रासोपालाई पनि प्रतिफल दिन्छ। रासोपा बल्ल अहिले सही लाइनमा आएको महसुस जनताले गरेका छन्। हाम्रो देशका राजनीतिक दलहरूको इतिहास हेर्ने हो भने उनीहरूले सत्तामा रहेको बेलामा भन्दा सत्तामा नरहेको बेला देश र जनताको पक्षमा धेरै उपलब्धि दिएका उदाहरण छन्। कुनै पनि राजनीतिक दलहरूले देश र जनताको हितमा काम गर्न सत्तामा पुग्नै पर्छ भन्ने छैन। अहिले निर्माणाधीन ठूला आयोजना मध्ये 50% आयोजना निर्धारित मिति तथा लागतमा सम्पन्न हुने हो भने देशलाई निकै ठूलो उपलब्धि हुन्छ। यसका लागि पहिलो शर्त भनेकै दबाव हो। जनदबाव नपुगेरै विकास आयोजनाहरू रुगण तथा अलपत्र परेका हुन्। अर्को बुझ्नुपर्ने कुरा के हो भने भारतले दोहोरो मापदण्ड अपनाइरहेको छ। किनभने एकातर्फ भारतले चीनबाट आफ्नो भूमिमा लगानी भित्राइरहेको छ, तर नेपालमा भने चीनको लगानीलाई निरुत्साहित गरिरहेको छ। चीनले नेपालको जलस्रोतलाई विकासको दृष्टिकोणबाट हेर्छ र यो उनीहरूका लागि पैसा कमाउने व्यवसाय हो। तर भारतका लागि यो रणनीतिक स्रोत र सुरक्षाको मुद्दा पनि हो। त्यसैले पानी उनीहरूका लागि धेरै नै महत्त्वपूर्ण कुरा हो। खर्बौं लगानीका विकास आयोजनाहरू अलपत्र किन सुरु गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव अभियान? विकास आयोजनाका नाममा मौलाउँदैछ भ्रष्टाचार। कसरी भइरहेको छ चिनिया लगानी निरुत्साहित गर्ने कुटिल षड्यन्त्र? अलपत्र विकास आयोजना तथा रासोपाको राष्ट्रव्यापी दबाव अभियान विशेष द न्यूज रिभ्यू। देशको शासन व्यवस्था कुन राम्रो भनेर मूल्याङ्कन गर्ने मुख्य आधार भनेकै विकासको गति हो। विकासको गति ढिलो भयो भने लोकतन्त्रले पनि जनतालाई शास्ति दिन्छ। विकासको गति छिटो भयो भने निरङ्कुश तानाशाही व्यवस्थाले पनि जनतालाई सुख, शान्ति र आशा दिन्छ। नेपालको विकास निर्माणको गति पञ्चायतकालका 3 दशकमा राम्रो थियो कि पञ्चायती व्यवस्था समाप्ति पछिको 3 दशकमा बढी छ भन्ने प्रश्न यति बेला जो कोहीको मुखबाट पनि सुन्ने गरिन्छ। के देशको विकासको गति राजाको सक्रिय नेतृत्वमा रहेको पञ्चायती व्यवस्थाको भन्दा पनि कम भएको हो त? सूक्ष्म रूपमा हेर्ने हो भने पञ्चायती व्यवस्थाको तुलनामा बहुदलीय कालमा देशले निकै ठूलो फड्को मारेको देखिन्छ। तर मोटामोटी रूपमा हेर्ने हो भने बहुदलीय व्यवस्थाको 3 दशकमा गौरव गर्नुपर्ने विकास परियोजनाहरू थोरै मात्रै सम्पन्न भएका छन्। त्यसका लागि अरू धेरै उदाहरण दिइरहनै पर्दैन। पञ्चायत कालमा बनेको तराईको महेन्द्र राजमार्ग र बहुदल कालमा अगाडि बढाइएको पुष्पलाल मध्य पहाडी लोकमार्गलाई तुलना गर्दा हुन्छ। आजभन्दा 60 वर्ष अघि नै तराईमा पूर्व पश्चिम राजमार्गको निर्माण गरेर राजा महेन्द्रले इतिहासमा आफ्नो नाम अमर बनाइसकेका छन्। राजनीतिक रूपमा राजा महेन्द्र जतिसुकै निरङ्कुश भए पनि उनी राष्ट्रवादी र विकास प्रेमी थिए भन्ने उदाहरण यही पूर्व पश्चिम राजमार्गले दिइसकेको छ। गणतन्त्र स्थापनापछि यस्तै कालजयी भौतिक संरचना निर्माण थालिनु अपरिहार्य थियो। मध्य पहाडी लोकमार्गका रूपमा त्यो कदमको थालनी भयो। मध्य पहाडी लोकमार्गको सपना ठीक हो, नेपालको सन्तुलित विकासका लागि अपरिहार्य हो भन्ने कुरामा कुनै विमति छैन। तर जुन ढङ्गले रेखाङ्कन गरियो त्यहाँनिर ठूलो बेइमानी भएको छ। पहिलो कुरा त मध्य पहाडी लोकमार्गको निर्माण थालनी भएको 2 दशक पुग्न लागिसक्यो। करिब 2 खर्ब रुपियाँ खर्च भइसक्यो, तर भौतिक प्रगति 50% पनि छैन। कतिपय ठाउँमा त रेखाङ्कन हुनै बाँकी छ। त्यति मात्र होइन, नेपालको पूर्व पश्चिम लम्बाइ जम्मा 800 किलोमिटर छ, तर पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग 1800 किलोमिटर लम्बाइको हुने गरी रेखाङ्कन गरियो। त्यसैले निर्माण सम्पन्न भइहालेछ भने पनि यो सडक सहायक मार्ग हुनेछ। लोकमार्गका रूपमा प्रयोग हुने सम्भावना नै छैन। लोकमार्गका रूपमा प्रयोगमा ल्याउने हो भने कम्तीमा पनि 1/3 लम्बाइ घटाउनु पर्छ। 1800 किलोमिटरबाट 1200 किलोमिटरमा झार्न सकिएन भने यो सडक लोकमार्गका रूपमा प्रयोगमा आउन सक्दैन। 1200 किलोमिटरमा झार्न सकिने भौगोलिक सम्भावना छ। यसका लागि नीति निर्माण तहमा बस्नेहरू इमानदार बन्नै पर्छ, तर इमानदार छैनन्। सत्तामा बस्नेहरू कतिसम्म बेइमान छन् भन्ने एउटा उदाहरण मध्य पहाडी लोकमार्गको लमजुङ खण्डमा उत्पन्न गराएको समस्याले पनि प्रश्न पार्छ। हुन त मध्य पहाडी लोकमार्ग निर्माण आयोजना समयमै समस्याले ग्रस्त छ। त्यसमध्येको एउटा प्रतिनिधि समस्या हो लमजुङ खण्ड। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मध्य पहाडी लोकमार्गको प्रतिनिधि समस्याका रूपमा रहेको लमजुङ खण्डका सन्दर्भमा छोटो चर्चा।
मध्य पहाडी लोकमार्गको पोखरा लमजुङ खण्ड निर्माणमा उत्पन्न स्थानीय अवरोध विगत 10 वर्षदेखि जारी छ। लमजुङको भोलेटार क्षेत्रको करिब 1 किलोमिटर र सुन्दर बजार क्षेत्रको करिब 2 किलोमिटर खण्ड निर्माणमा अवरोध सिर्जना गरिएको 1 दशक बितिसकेको छ, तर अवरोध हटाउने सार्थक प्रयास भने हुन सकेको छैन। विवादास्पद खण्ड भनेको बजार क्षेत्र हो, जहाँ पहिले नै स्थानीय सडक थियो। सडक किनारमा सर्वसाधारणले महँगो मूल्यमा घडेरी किनेर घर बनाएका थिए। साबिककै साँगुरो स्थानीय सडकलाई मध्य पहाडी लोकमार्ग कायम गर्ने गरी रेखाङ्कन गरियो। मध्य पहाडी लोकमार्गको मापदण्ड अनुसार सडक 25 मिटर चौडाइको बनाउनु पर्ने भएकाले धेरैका घर घडेरीहरू मासिने अवस्था पनि उत्पन्न भयो। घर घडेरी मास्छे बापत मुआवजा दिनुपर्ने पनि माग स्थानीयले गरे, तर लोकमार्ग आयोजनाले मुआवजा दिने प्रावधान नभएको जनायो। विवादको मुख्य जड यही हो। बाक्लो बस्ती भएको बजार क्षेत्रमा स्थानीयले अवरोध सिर्जना गरेपछि विकल्पका रूपमा बस्ती नभएको नयाँ ठाउँबाट रेखाङ्कन गरिनु पर्थ्यो, तर नयाँ ठाउँबाट रेखाङ्कन गर्न पनि नदिने, साबिकको सडकलाई मापदण्ड अनुरूप फराकिलो बनाउन पनि नदिने प्रयास जारी छ। यी दुईवटा विवादास्पद खण्ड बाहेक लमजुङ जिल्लाभित्र मध्य पहाडी लोकमार्ग अन्तर्गतको करिब 40 किलोमिटर सडक निर्माण करिब सम्पन्न भइसकेको छ, तर यी दुईवटा विवादास्पद खण्डकै कारण काठमाडौँ पोखरा तथा बेसी सहर पोखरा पुग्ने सार्वजनिक सवारी साधनहरू मध्य पहाडी लोकमार्गको रूटमा चल्न सकिरहेका छैनन्। मध्य पहाडी लोकमार्ग सुचारू हुन नसक्दा सबैभन्दा ठूलो घाटा लमजुङलाई नै भएको छ। विवाद सुरु भएको 10 वर्षको यो अवधिमा संघीय सत्ता र प्रदेश सत्तामा लमजुङका जनप्रतिनिधिहरूको बलियो पकड छ। लमजुङकै पृथ्वी सुब्बा गुरुङ 3.5 वर्ष गण्डकी प्रदेशको मुख्यमन्त्री बन्नुभयो। देव गुरुङ संघीय सरकारको मन्त्री बन्नुभयो, तर मध्य पहाडी लोकमार्गको लमजुङ खण्डमा परेको समस्याको गाँठो फुकाउने प्रयास उहाँहरूले गर्दै गर्नु भएन। मध्य पहाडी लोकमार्ग सुचारू भएमा लमजुङ जिल्ला दुर्गमबाट तत्काल सुगम बन्छ, किनकि 80% लमजुङेहरू बढीमा 1 घण्टामा प्रदेश राजधानी पोखरा पुग्न सक्छन्। 10 मिनटमा सार्वजनिक यातायातका साधन फेला पर्ने सम्भावना रहन्छ, तर स्थानीय बासिन्दाकै अवरोधका कारण लमजुङको ठूलो अवसर गुमेको छ। अहिले पनि लमजुङबाट अन्यन्त्र बसाइसराई तीव्र रहेको छ। उदाहरणका लागि 2068 सालको जनगणनामा लमजुङको जनसङ्ख्या 1,74,000 थियो, तर 2078 सालको जनगणनामा 1,54,000मा झर्यो। मध्य पहाडी लोकमार्ग निर्माण सम्पन्न भएपछि लमजुङबाट अन्यन्त्र भइरहेको बसाइसराई रोकिने अनुमान गरिएको थियो। मध्य पहाडी लोकमार्ग आसपासका क्षेत्र गुल्जार बन्न थालेका पनि थिए। पटक पटक अवरोध सिर्जना भएपछि जनता निराश बन्न थालेका छन्। विवादास्पद यी दुईवटा बजार क्षेत्र छलेर लोकमार्ग निर्माण गर्ने वैकल्पिक सम्भावना नभएको होइन, 3-4वटा उपयुक्त विकल्प पनि छन्, तर विकल्पको प्रयोग गर्नुभन्दा समस्यालाई थाती राख्दै थप गिजोल्ने गरिएको छ। पुरानो बजार क्षेत्रमा मापदण्ड अनुसारको सडक निर्माण असम्भव छ भन्ने जान्दा जान्दै 10 वर्षसम्म पनि विकल्पको प्रयास नगरिनुमा दोषीको हो। निश्चय पनि यो अवधिमा पटक पटक सत्तामा पुगेका दलका नेता तथा कार्यकर्ताहरू नै मुख्य दोषी हुन्। खर्बौं लगानीका विकास आयोजनाहरू अलपत्र किन सुरु गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव अभियान? विकास आयोजनाका नाममा मौलाउँदैछ भ्रष्टाचार। कसरी भइरहेको छ चिनिया लगानी निरुत्साहित गर्ने कुटिल षड्यन्त्र? अलपत्र विकास आयोजना तथा रासोपाको राष्ट्रव्यापी दबाव अभियान विशेष द न्यूज रिभ्यू। नेपाल सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण प्रतिवेदन अनुसार विगत 5 वर्ष यता भौतिक पूर्वाधार निर्माणको गति घटेको छ। भौतिक पूर्वाधार निर्माणको गति घट्नुको तत्कालीन असर भनेको रोजगारी घट्नु हो। दीर्घकालीन असर भनेको मुलुक कंगाल बन्दै जानु हो। भौतिक पूर्वाधार निर्माणको गति किन घटिरहेको छ, मुलुकको रेट किन बढिरहेको छ भन्ने कुरा अर्थ मन्त्रालय सम्हाल्नेहरूलाई थाहा नभएको होइन। 1 खर्ब रुपियाँ भन्दा माथि खर्च हुने आयोजनाको संख्या करिब 25वटा छन्, जसलाई राष्ट्रिय गौरवका आयोजना भन्ने गरिएको छ। यी आयोजनामा अहिलेसम्म करिब 10 खर्ब रुपियाँ लगानी भइसकेको छ, तर काम अधुरो छ। लगानीको प्रतिफल आउने भनेको आयोजना सञ्चालनमा आएपछि मात्रै हो, तर राष्ट्रिय गौरवका अधुरा आयोजना छिटो सम्पन्न गर्नका लागि बजेटको अभाव छ। विकास बजेट वर्षको 3 खर्ब रुपियाँ जति छुट्याउने गरिएको छ। त्यो 3 खर्ब रुपियाँ पनि हजारौं आयोजनामा परेवालाई कनिका छरे जसरी छर्ने गरिन्छ। एकातिर बजेट फस्दै गएको छ, अर्कातिर आयोजना सम्पन्न हुन ढिलाइ भइरहँदा प्रतिफल नआउने अवस्था छ। त्यसैले सर्वप्रथम अधुरा आयोजना छिटो सक्नु पर्यो। ती आयोजनाले प्रतिफल दिन थालेपछि
त्यही रकमबाट नयाँ आयोजना सुरु गर्न सकिन्छ। उदाहरणका लागि पहिला काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणका काम सकेर मात्रै मध्य पहाडी लोकमार्गमा हात हालिएको भए मध्य पहाडी लोकमार्गको काम सकेर मात्रै मदन भण्डारी राजमार्ग निर्माणमा हात हालिएको भए मुलुक यसरी ऋणमा डुब्ने थिएन। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल गजबले सञ्चालन हुन थालेपछि मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढाइएको भए देशको आर्थिक अवस्था यस्तो हविगतमा पुग्ने थिएन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। खर्बौं लगानीका विकास आयोजनाहरू अलपत्र किन सुरु गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव अभियान? विकास आयोजनाका नाममा मौलाउँदैछ भ्रष्टाचार। कसरी भइरहेको छ चिनिया लगानी निरुत्साहित गर्ने कुटिल षड्यन्त्र? अलपत्र विकास आयोजना तथा रासोपाको राष्ट्रव्यापी दबाव अभियान विशेष द न्युज रिभ्यू।